देखने के आई लागे हो यार भेरियो। कलले आलो मेरो चाकमा कमिला। दृश्य काट छाट सहित फिल्म प्रदर्शन गरेको विषयलाई लिएर चलचित्र विकास बोर्डले दुई नम्बरीका निर्मातालाई दुई दिने स्पष्टीकरण सोध्दै पत्र काटेको छ। फिल्म सम्पादन गरेको, दृश्य घटाएको र ध्वनिमा परिवर्तन गरेको हो वा होइन भन्दै बोर्डले स्पष्टीकरण सोधेको हो। सदस्य सचिव महेश पराजुलीले दुई दिन भित्र स्पष्टीकरण दिन निर्माण कम्पनी रेडवर्ड प्रोडक्शनलाई पत्र काटेको हो। बिहिबार निर्माताले दर्शकको मागलाई ध्यानमा राख्दै फिल्मलाई पुनः सम्पादन सहित रिलिज गरिएको जानकारी दिएका थिए। दयाहाङ राई र सौगात मल्ल स्टारर फिल्म दुई नम्बरी शुक्रबारदेखि हलमा तेस्रो सातामा प्रवेश गरेको छ। बक्स अफिसमा उत्कृष्ट कमाई गर्न सकेको फिल्मले तेस्रो सप्ताहन्तमा पनि राम्रै शो पाएको छ। ग्रामीण कथावस्तुमा आधारित फिल्म शहरी मल्टिप्लेक्समा मात्र नभएर अर्ध ग्रामीण क्षेत्रका हलमा समेत रुचिकर बनेको छ। फिल्मले दोस्रो सप्ताहन्तसम्म 6 करोड रुपियाँ ग्रस भन्दा बढी कमाएको छ। यस्तोमा निर्माताले छायाङ्कन भएको थलो कास्कीको लुवाङ गाउँ पुगेर गाउँलेलाई फिल्म प्रदर्शन गरेका छन्। आफ्नै गाउँलाई पर्दामा देख्न पाएपछि गाउँले प्रफुल्लित भएको प्रस्तुतकर्ता किरण नेपालीले जानकारी दिए। निर्देशक दिपेन्द्र लामालाई लिएर नेपाली लुवाङ पुगेका थिए। 200 भन्दा बढी गाउँले प्रोजेक्टर मार्फत भित्तामा दुई नम्बरी हेरे। प्रस्तुतकर्ता नेपालीले भने, फिल्म हिट भएपछि हामी यहाँका स्थानीय बासिन्दालाई धन्यवाद दिन र फिल्म देखाउन आएका हौ। स्थानीयको ठुलो सहयोगका कारण फिल्मको छायाङ्कन गर्न सहज भएको थियो। फिल्ममा बुद्धि तामाङ, उगेन छोदेन, उपासना सिंह ठकुरी लगायतको पनि अभिनय छ। बन्दुक गर्न सिकाउनेको